यो गाई गोरुको मलले हुँदैन, कम्पोस्ट मलले हुँदैन, त्यो लाएर पनि अलिकति डिएपी लाएकै हुनु पर्दो रहेछ। अझै फल्ने रहेछ नभए नफल्ने यो, किनभने यो माटो ठाउँलाई त्यो पहिल्यैदेखि त्यो मल लाउने बानी गरेको हो क्या हो, अनि त्यो हुनाले लोकल मलले मात्रै त्यति खेती हुनु त हुन्छ, तर त्यति फल हुँदैन। जिसुकेलाई पनि टमाटर, टमाटरलाई पनि यहाँ त अब लोकल मलले हुनुपर्ने। हाम्रो गाउँ त अब माथि सुनतिर त प्रायः जस्तो लोकल मलकै प्रगति छ। यहाँ सबैदेखि त्यो विकासे मल लाउनु बानी भएकोले त्यति लोकल मलले फस्टिनु चाहिँ दिने गर्छ। लोकल मलले फललाई चाहिँ अलिकति डिएपी लाउनु पर्छ। डिएपी युरिया कतिको चलाइन्छ? युरिया पनि चल्छ, चल्छ मकैमा लाउँदा। ए ऊ फस्फोरस र पोटास भन्ने हुन्छ नि, पोटास लगायो भने पोटासले धेरै माटोहरू पनि हल्को बनाउँदो रहेछ, धेरै नै अलिक राम्रो माटोहरूलाई बालीको जराहरूलाई हल्को लाउँदो रहेछ। यो डिएपीले चाहिँ अलिकति टक्राउँदो रहेछ हो, पोटास जति खुक्लो हुँदैन। अनि तपाईँ लाउँदा कुन लाउनुहुन्छ प्रायः? हामी त गुरु यही डिएपी, अब हरेक डिएपीले माटो बिगार्छ नि त, बिगार्दो रहेछ। अनि फेरि अरू ल्याउँदा पैसा हुँदैन, लु नानीहरू उतेर यहाँ दुःख दिने भयो। ओ बोतलमा पालि पानी ल्याउनु है, तपाईँले पकाएको बाबु यतै आएछ, उतार म पक्नु, म खाना पनि ऊ त्यहाँ के रहेछ त्यहाँनिर बस पक्का खोले कुनै